मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। हरेक काठमाडौँ बासिन्दा जसले काठमाडौँलाई आफ्नो घर थानेको छ, कर्मथलो थानेको छ र काठमाडौँलाई विकास गर्न एकजना व्यक्ति होइन सबै टिम मान्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने हरेक काठमाडौँवासीको आवाज हो। र यस अर्थमा पनि म जित्नुपर्छ र जित सुनिश्चित छ। यहाँहरू सबैजनालाई फेरि आग्रह गर्न चाहन्छु, जित भनेको जित मात्र होइन, जित पछिको कार्य हो, त्यसको लागि पनि हामी तयार छौँ। हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ, काठमाडौँलाई अब धेरै लामो गर्न कुरा गर्नलाई अहिले समय पनि छैन। प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नु होला, मत खसाल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुरी छ।